आवनो सामीरो बृहदारण्यको उपनिषद मा आएको मंत्र आत्मानं चेत् विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसंजरेत्। यो मंत्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले तृप्तदीप नामक प्रकरणमा जो विचार राख्नु भएको छ त्यो विचार नै हामीहरू विचार गर्दैछौं। अब यसमा के छ भनेदेखि त्यो प्रारब्ध भोगको कुरो चलिरहेको छ। ज्ञानीले पनि प्रारब्ध भोग भोग्नु पर्छ। त्यो सुनेपछि के हुन्छ भनेदेखि त्यो ज्ञानीले पनि भोग भोग्नु पर्ने त्यो जस्दैन। फेरि ज्ञानी हामीहरू जस्तो छ भने ज्ञानी के कसरी भयो त? त्यो हामीहरूले पनि भोग भोगिरहेका छौं, सुख दुःख भोगिरहेका छौं। ज्ञानीले पनि भोग्छ भने चाहिँ त्यो के छ भनेदेखि यो कुरो त जस्दैन, ठिक छैन। प्राय त्यो लाग्छ, धेरैले यस्तो लागेको पनि छ। अब त्यसमा चाहिँ के छ भनेदेखि प्रारब्ध पनि 3 प्रकारका छन्। एउटै प्रारब्ध हुँदैन। एउटा सामान्य प्रारब्ध हुन्छ, अर्को मध्यम प्रकारको प्रारब्ध हुन्छ, अर्को तीव्रतम प्रारब्ध हुन्छ। सामान्य प्रकारको प्रारब्ध त्यो सावधानीले त्यो हट्छ। सावधानीबाट त्यसलाई के गर्छ? बदल्न सक्यो। भोग्नु त भोग्नै पर्छ। जसरी दौडेर आएको व्यक्तिले त्यो चिसो पानी पियो भने त्यो के छ? शरीर तातो छ, त्यसलाई रुगा लाग्छ प्राय। किन्तु त्यसमा चाहिँ के छ? अलि बसेर पियो भने हुँदैन। असल त्यो त्यसलाई रुगा लाग्दाखेरि त्यो हुने छ परेशानी। के त्यो भोग्नु पर्दैन त? भोग्नु त पर्छ। किन्तु कसैले आएर के सुनाइदिन्छ त्योबाट त सावधानीले हट्छ, अर्थात भोग्नु त पर्छ। अर्को चाहिँ के छ? हाम्रो शास्त्रमा यस्तो यस्तो हो रोग निवृत्तिको लागि साधन बताइएको छ। यो साधना गर्दै महामृत्युञ्जयको जप अनुष्ठान इत्यादि नाना प्रकारको छ। सम्पुट लगाएर गर्दाखेरि यो सिद्धि हुन्छ। दुर्गा सप्तशतीमा यस्तो यस्तो बताएको छ नाना प्रकारको। त्यसमा चाहिँ के छ भनेदेखि रुद्रीमा पनि त्यो अभिषेक योले अभिषेक गर्दा यो हुन्छ, नाना प्रकारको बताइएको छ। त्यो पनि के छ? मध्यम प्रकारको प्रारब्ध छ भने त्यो प्रतिबन्धकलाई त्यसले हटाउन सक्छ। अर्थात साधनाद्वारा त्यो मध्यम प्रकारको अवरोधलाई हटाउन सकिन्छ। किन्तु यदि तीव्रतम प्रारब्ध छ भने जति पनि आफैले सावधान रहोस्, जति पनि त्यसले अनुष्ठान गरोस्, त्यो केही हुन जानु छैन। अच्छा, त्यसमा चाहिँ के छ? त्यसले गयो, ल त्यो निवृत्तिको लागि गर्यो, शास्त्रको अनुष्ठान गर्यो। शास्त्रको अनुष्ठान गरेपछि त्यो सफलता भएर भने त्यो कर्म के होला? फिर बेकार जाने भयो। शास्त्र विहित कर्म गर्दाखेरि त बेकारै गयो, त्यसको फलै मिलेन। पुत्रिष्टि याग इत्यादिमा त्यो आउँछ। अत्यधिक प्रतिबन्धक हुँदाखेरि त्यो कर्म फल यहाँ देखिँदैन। तर पनि गरेको कर्मको फल अदृष्ट रूपमा रहेर त्यसलाई फल अर्थात मिल्छ। यो जन्ममा नमिल्दाखेरि पनि त्यसको फल त्यसै जाँदैन। शास्त्रीय कर्मको यस्तो यस्तो फल हुन्छ। त्यसै गरेर त्यो चाहिँ के छ? ज्ञानीले पनि त्यो तीव्रतम प्रारब्धलाई भोग्नै पर्छ। यदि प्रारब्धलाई भोग्नु पर्छ भनेदेखि पुरुषार्थ त केही रहेन। यो फेरि समस्या आउँछ। यदि प्रारब्धलाई भोग्नै पर्छ भने फेरि पुरुषार्थले के गर्ने त? अर्थात त्यो वास्तवमा सामान्य प्रकारको प्रारब्धलाई पुरुषार्थले हटाउन सकिन्छ। देवानुग्रहले त्यो मध्यम प्रकारको प्रारब्धलाई हटाउन सकिन्छ। तीव्रतम प्रारब्धलाई चाहिँ कसैले पनि हटाउन सक्दैन। त्यस कारणले त्यसको व्यवस्था यसरी गर्छ। अब भनेदेखि त्यदि ज्ञानीले पनि यहाँको प्रसंग के आएको छ? ज्ञानीले पनि प्रारब्ध भोग्नै पर्छ, सुख दुःख भोग्नै पर्छ भनेदेखि त्यसमा चाहिँ के छ? त्यो ज्ञानी पनि विक्षिप्त हुने भयो। ज्ञानको के महिमा भयो? हामी जस्तै भयो।
अर्थात ज्ञानी र हामीमा केही फरक भयो त्यसले नि भोग भोग्नु पर्ने हामीहरूले भोग गर्नु पर्ने। त्यस भन्दाखेरि फरक छ। फरक के छ? ज्ञानी प्रारब्ध भोग भोग्दाखेरि, सुखको भोग भोग्दाखेरि पनि त्यसमा अनुरञ्जित हुँदैन, अर्थात हर्षित हुँदैन, त्यो बनिरहोस् यस्तो बुद्धि हुँदैन। त्यो दुःखको प्रारब्ध भोग्दाखेरि पनि उद्विग्न हुँदैन, यो गइहाल्योस् हटिहाल्योस् भनेर त्यो प्रयत्न गर्दैन। त्यस कारणले ज्ञानी र अज्ञानीमा फरक छ। अर्थात त्यो कसरी गर्छ त त्यो? अर्थात रस लिएर होइन, जसरी त्यसमा आउँछ नि, त्योमा कोही ग्रह पिचास चढेको छ भने, भूत चढेको छ भने, नाना प्रकारको जो देखिन्छ यसो उत्पात मचाउँछ। उत्पात मचाउँदाखेरि नचाहिकन पनि त्यो गरिरहेको छ। या नसामा भनौँ, नसामा के छ भनेदेखि त्यो आफ्नै परिवारलाई सताउ जस्तो लाग्दैन, अरू समय त गर्दैन, नसामा के गरिदिन्छ के गरिदिन्छ, त्यस्तै हुन्छ। अर्थात त्यो वास्तवमा दुखी भएर भनेको यहाँ के छ? दुखी हुन्छ। भोग भोग्दाखेरि पनि त्यो सुखी भएर हुँदैन। त्यसकारणले ज्ञानीको भोगमा त्यसको संस्कार, भोगको संस्कार दृढ हुँदैन। त्यो प्रारब्धले जबरजस्त गराउँदाखेरि, त्यो भोग्दाखेरि पनि त्यसमा अनुरञ्जित हुँदैन, अर्थात हर्षित हुँदैन। या दुःखमा पनि त्यो उद्विग्न हुँदैन। त्यति फरक लिनु पर्छ। अर्को चाहिँ के छ भनेदेखि ज्ञानी र अज्ञानीमा। अज्ञानीमा के छ? त्यो प्रारब्ध आयो, सुखको प्रारब्ध आयो भने के छ भनेदेखि आहा कति राम्रो होला भनेर त्यो हर्षित हुन्छ। त्यो ज्ञानीमा चाहिँ के छ भनेदेखि ओहो अहिलेसम्म पनि यो के रहेछ, मनोनाश भएको रहन्छ, वासना क्षय भएको रहन्छ, कोही अदृष्टको कारणले मलाई यो भोग्नु परिरहेको छ। त्यस कारणले के छ? त्यसमा हर्षित हुँदैन। अर्थात त्यो भोग भोग्दाखेरि पनि, त्यो मतलब सुखको भोग भोग्दाखेरि पनि त्यो के हुन्छ? बिल्कुल क्लिश्यन्ति, अर्थात ज्ञानी, त्यो श्रद्धावान ज्ञानी, कुटुम्बी वाला ज्ञानी, कुटुम्बको साथ उ गर्दाखेरि पनि त्यो हर्षित हुँदैन। अर्थात ल अहिलेसम्म पनि हो यसरी मेरो मन त्यसमा आसक्त भइरहेको छ, हो अहिले मेरो वासना गएन, वासना क्षण गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो, अहिले गएको रहेछ ल हेर, अहिले पनि यो नाति भन्ने बुद्धि आइसक्यो ल। कति वेदान्त विचार गर्दाखेरि त्यो गएको छैन। याद यदि भनौँ न, त्यसमा चाहिँ त्यस्तो भित्रबाट आफैले सावधान हुन्छ। अर्को चाहिँ के? अज्ञानीमा के हुन्छ? बस त्यसमा त्यो मस्त हुन्छ, त्यो लाग्दै त्यही संस्कार, नातिको संस्कारलाई नै त्यो घरमा गएर नातिलाई खेलाउँदा खेलाउँदा देवघाटमा आउँदाखेरि पनि नातिलाई नै हृदयमा बसेर लिएर आउँछ। त्यो फरक हुन्छ। किन? त्यो अनुरञ्जित हुँदाखेरि, अर्थात त्यसमा आसक्त हुँदाखेरि, अर्थात त्यो चाहिँ वास्तवमा के छ भनेदेखि त्यो हामीहरू वास्तवमा बधेका छौँ, आफ्नै त्यो संस्कारले बधेका छौँ, आफ्नै वासनाले बधेका छौँ। त्यो वासना नयाँ वासना हुनै दिँदैन। किन हुन दिँदैन भन्दाखेरि त्यो ज्ञानको अभ्यासले गर्दाखेरि। त्यस कारणले त्यसमा फरक छ। फरक छैन भने ज्ञानी र अज्ञानीमा समान छ भने त्यसमा जस्तो ज्ञानी अज्ञानी बाहिरबाट देख्नु त एक जस्तो लाग्छ, त्यो ज्ञानी भएन। यदि भित्रबाट त्यसलाई अज्ञानीको जस्तै ताप भइरहेको छ भने, उद्विग्न भइरहेको छ भने, विचलित भइरहेको छ भने, सदा बनिरहेछ, विचलित त थोडा प्रारब्ध भोगमा हुन्छ नि, किन्तु बनिरहन्छ भने छैन। बनिरहेको छ भने त्यो संस्कार भित्र छ भने त्यो भएन, त्यो ज्ञानको दृढता भएन। ज्ञान अभ्यास नै गर्नु पर्यो। ज्ञानको दृढ अभ्यास भएपछि के हुन्छ? प्रारब्ध भोग भोग्दाखेरि पनि क्षणिक त्यो आउँछ, आएपछि तुरन्त बाध गर्छ। बाध गरे त्यो के छ? हुँदै नरहेको जस्तो लाग्छ। मैले चाहिँ यस्तो महात्माहरूको, साधकहरूको अनेक दृष्टान्त फुरिरहेको छ, अहिले देखेको छु, फुरिरहेको छ। जसरी एउटा वेदान्ती हुनुहुन्थ्यो हिमाचलमा, उहाँको छोरोको मृत्यु भयो। मरेपछि के भन्न लाग्यो भने त्यो ल तिनीहरूले त आए राम गए राम, यो आयो बस आफ्नो लक्ष्यलाई पुरा नगरिकन गयो।
अब त्यो मैले भने होइन ल यही संसारमा नबोल है नबोल, आफ्नो लक्ष्यमा लाग, वेदान्तमा लाग, साधनामा लाग भनेर माने। ल त्यसै गयो। त्यस पछाडि ओ परिवारका सदस्यले बोलाए, हजुर मेरो त केही काम हुँदैन, अब तिमीहरू गर, मेरो केही काम हुँदैन, तिमीहरू गर भनेर ती चाहिँ त्यो आएका मान्छेहरूलाई, त्यो सत्सङ्गीहरूलाई कथा सुनाउन लागेछ। यस्तो यस्तो पो हुन्छ। ल त्यस कारणले त्यो वेदान्तको भित्रमा दृढ अभ्यास भएकोलाई चाहिँ असर आउँदैन। बिल्कुल के हुन्छ, बिल्कुल त्यो हो सामान्य आउँदाखेरि पनि त्यसको भित्र बस्दैन। किन? असम्बद्धताको ज्ञानले, असङ्गताको ज्ञानले, ज्ञानाभ्यासले त्यस्तो स्थिति आउँछ। अब त्यो त्यहाँ अर्कोलाई भएर भएको होला, त्यो छोरो मान्दैन थियो होला, त्यस कारणले भएको होला। किन्तु आफूमा हुन्थ्यो भने त्यसमा चाहिँ के छ भनेदेखि साधकहरूमा यो पनि देखिन्छ, त्यो यस्तो यस्तो असाध्य रोग आउँदाखेरि पनि तिनीहरू विचलित भएको देखिन्न। कसैलाई अत्यन्त ज्वरो ग्रस्त हुन्छ, ज्वरो अनेक प्रकारले शरीर लिएर जान्छ नि, त्यो पनि लामो समयसम्म बस्छ, तर पनि उनीहरू विचलित देखिन्न। अत्यधिक ज्वरो आउँदाखेरि कम्पन हुनु इत्यादि छ, भित्रको दृढ निश्चय छ कि यो चाहिँ शरीरमा भएको, आफ्नो दृढतामा त्यो फरक छैन। भनौँ 104/5 ज्वरो आउँछ भने शरीर आफै काप्न लाग्छ, एकदम हिटर जलाएको जस्तो हुन्छ। त्यो बुद्धि पनि त्यति काम गर्छ। त्यो निश्चयले गर्दाखेरि त्यो के छ भनेदेखि अलिकति केही चोट भएको छ, बिल्कुल आफू त्यतिमा यो त शरीरको धर्म, शरीरको धर्म हो। अब त्यसमा चाहिँ कोही न कोही निमित्तलाई नै त्यो दृष्ट हो उत्पन्न गरेर अदृष्ट फल दिनु छ, त्यस कारणले त्यसमा केही विचलित हुँदैन। नत्र भनेदेखि अरू त के गर्छन्, ल म यसरी मरिरहेको छु, ज्वरो आइरहेको छ, ल तिमीहरू केही हेर्दैनौ। अब हेर्नु त के, जति दबाई खायो भने काम गर्दैन, केही गर्दैन। डाक्टरले भन्छन् ल अब गएर लिएर गएर सेवा गर्ने भन्छन्, यहाँ हुँदैन त अर्को ठाउँमा लिएर जाउँ न, यस्तो यस्तो हुन्छ। अर्थात् त्यस्तो यस्तो हुन्छ। किन्तु विवेकीलाई के हुन्छ भनेदेखि होइन, केही छैन, यो त शरीरको धर्म, अनात्म धर्म, अर्थात् त्यो वास्तवमा दुखी हुँदैन। अब प्राय के छ भन्ने हामीहरू यो विचार गरेका थियौं कि तत्वज्ञानीको संसार निमित्तको ताप त हुनु ठिक छैन। यदि ज्ञानै छ भने त्यसलाई ताप हुन्छ भने ज्ञान त बेकार गयो भन्दाखेरि होइन। त्यो वास्तवमा ताप हुँदाखेरि पनि त्यसलाई यो त कस्तो छ, अयम क्लेश संसार ताप न, संसारको ताप होइन। त्यो भित्रको अर्थात् विरक्तता अहिलेसम्म हेर यस्तो अध्यास बनेको रहेछ, विरक्ततालाई नै पुष्ट गर्छ। अर्थात् त्यो के छ भनेदेखि ओहो अहिलेसम्म यस्तो हुँदो रहेछ त के छ त्यो भन्नेदेखि त्यो आसक्त भएर त्यसमा मग्न हुँदैन, आफ्नै शोधनमा लाग्छ। त्यस कारणले त्यो फरक छ। फरक हुँदाखेरि ज्ञानी र अज्ञानीको प्रारब्ध भोग समान जस्तो हुँदाखेरि पनि ज्ञानीमा त्यो के छ भनेदेखि त्यो विरक्ततालाई नै बढाउँछ, वैराग्यलाई नै बढाइदिन्छ, आसक्ति रहित नै हुन्छ। किन्तु अज्ञानीमा के हुन्छ, आसक्ति नै बढ्छ। बिरामी भएपछि के भएपछि जसरी भनौँ न हामीहरूको के हुन्छ, यदि कहीँ मुखभित्र केही भयो भने, घाउ भयो भने, दाँतमा दुख्यो भने त्यो के हुन्छ, जिब्रो त्यहाँ गइरहन्छ, अर्थात् त्यो स्मृति भइरहन्छ, कहाँ जाने, के गर्ने, कसरी गर्ने आदि आदि। त्यसलाई त त्यो प्रतीत भएको छ। किन्तु के छ, आफ्नो ज्ञानाभ्यासको कारणले त्यो बिर्सिन्छ, अर्थात् त्यस्तो स्थिति आउँछ। त्यस कारणले फरक छ। अर्थात् ज्ञानीको प्रारब्ध भोग र अज्ञानीको प्रारब्ध भोग बाहिरबाट हेर्दाखेरि एक जस्तो हुँदाखेरि पनि ज्ञानीमा उद्विग्नता हुँदैन, त्यो ज्ञान निष्ठाताको कारणले। अब त्यसमा चाहिँ उद्विग्नता भनेको त्यसमा के सुख दुःख हुँदैन त। सुख दुःख हुँदाखेरि पनि जसबाट सुख भएको छ त्यो बनिरहोस् त्यो बुद्धि हुँदैन।
जसबाट दुःख भइरहेको छ त्यो घटिहालोस्, त्यो बुद्धि हुँदैन। यो चाहिँ हाम्रो अधीन छैन। जसरी बादल छ, बादल आउनु जानु हाम्रो अधीन छ त? आएर मात्र वर्षा हुन्छ त हाम्रो अधीन छ त? यहाँ बिहान कोही कुहिरो चाहन्थ्यो त? हाम्रो अधीन छैन, त्यो ईश्वरको अधीन छ। त्यस कारणले त्यो विचारको चाहिँ के छ भनेदेखि प्रारब्ध बिल्कुल त्यो ईश्वरको इच्छाले बनेको हो। त्यस कारणले हामी के होइन आफूको लक्ष्यमा लाग्छ। त्यस कारणले फरक छ। अब त्यस कारण के छ विरक्तता अर्थात त्यो वास्तवमा संसार ताप, यो क्लेश संसार ताप के छ होइन, विरक्तता छ। संसार ताप त के छ, भ्रान्ति ज्ञान पैदा गर्छ। औ के छ भनेदेखि त्यो ब्रह्म पर्छ। त्यसमा त्यो वास्तवमा त्यसमा विवेकमूलक हुँदाखेरि यो चाहिँ के छ, त्यो बिल्कुल संसार तापको कारण होइन, विरक्तताको प्रतीक छ, अनासक्तताको प्रतीक हुन्छ। त्यो तापबाट त्यो अरू अध्यासमा पर्दैन इत्यादि कुरो आयो। अब हामीहरू अगाडि बढ्दैछौँ। अयम क्लेश विवेक मूल, अविवेक मूल वा ज्ञानीलाई जो प्रारब्ध भोग्नु परेको छ, विवेक मूलक छ कि अविवेक मूलक छ? अर्थात त्यो वास्तवमा प्रारब्ध भोग्नु परेको छ त्यसलाई, अर्थात त्यो कष्ट भोग्नु परेको छ या सुख पनि पाए। प्रारब्ध दुईटै हुन्छ, सुखको पनि प्रारब्ध हुन्छ, दुःखको पनि प्रारब्ध हुन्छ। यो विवेक मूलक छ कि विवेक पूर्वक हुन्छ कि अविवेक पूर्वक हुन्छ भन्दाखेरि त्यसमा चाहिँ के छ भनेदेखि त्यो वास्तवमा यो ज्ञानीको प्रारब्ध कस्तो छ, प्रारब्ध भोग त्यो चाहिँ वास्तवमा त्यो कामना निवर्तक हुँदाखेरि विवेकमूलक नै छ, विवेकपूर्वक नै हुन्छ। अर्थात त्यसमा के हुन्छ भनेदेखि अविवेक पूर्वक होइन। अज्ञानीको जो प्रारब्ध भोग अविवेक पूर्वक हुन्छ, ज्ञानीको प्रारब्ध भोग चाहिँ विवेक पूर्वक हुन्छ। किन? त्यसको जवाब दिँदै हुनुहुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो विवेकेन परिक्लिश्यन् अल्प भोगेन तृप्यते नान्यथानन्त भोगेपि नैव तृप्यति कर्हिचित। विवेक द्वारा त्यो के हुन्छ भनेदेखि अल्प भोग द्वारा नै त्यो के हुन्छ, तृप्त हुन्छ। अर्थात विवेकीले के छ, अल्प भोग भोग्यो, परिक्लिष्ट हो, अहिलेसम्म म संसारमा फसिरहेको छु, आसक्तिमा फसिरहेको छु, लागिरहेको छु, मेरो भित्रको हो त्यो के छ, वासना अहिलेसम्म गएको रहेछ भनेर त्यो दुखी भएर जति भोग छ त्यति भोगबाट त्यो के हुन्छ, अनासक्त हुन्छ। भोग त भोग्यो त्यसले, भोग भोग्दाखेरि पनि त्यसमा आसक्ति बनेन, आसक्ति रहेन। हामीहरूको भोगमा के छ, आसक्ति हुँदाखेरि त्यसको संस्कार बन्छ। भोगले के छ, आफ्नो संस्कार छोडेर जान्छ। त्यस कारणले पुनः भोगमा प्रवृत्ति, पुनः भोगमा प्रवृत्ति त्यो बनिरहन्छ। ज्ञानीको चाहिँ के छ, प्रारब्ध भोगले भयो, त्यसरी अज्ञानीको जस्तो पुनः त्यो भोगमा, त्यस्तै भोगमा त्यो प्रवृत्ति हुँदैन। अर्थात आग्रह पनि हुँदैन त्यसको। के हुँदैन, यस्तै हुनुपर्छ आग्रह पनि हुँदैन। अज्ञानीमा के हुन्छ, जसरी भोग भने सुखको भोगमा जसबाट सुख भएको छ त्यस्तै हुनुपर्छ, त्यसै रूपले हुनुपर्छ, यताउति हुनु हुँदैन, त्यो आग्रह रहन्छ। त्यसमा ज्ञानीहरू किन रहँदैन त भन्दाखेरि त्यो भोगमा रस नलिँदाखेरि, अर्थात तुरन्त भोग चाहिँ भोगेपछि तुरन्त त्यो के छ, आफ्नो लक्ष्यमा लाग्दाखेरि त्यसको संस्कार त्यहाँ प्रतिष्ठित हुन सकेन। त्यस कारणले यस्तो छ त्यो। अर्को चाहिँ के छ, यदि त्यो क्लेश भएन भने, अर्थात तृप्त भयो भने अनन्त भोगबाट पनि तृप्ति हुन सक्दैन। जति भोगिन्छ त्यति नै भोगकी इच्छा हुन्छ, जति भोगिन्छ त्यति नै भोगकी इच्छा हुन्छ। त्यस कारणले त्यो तृप्ति हुनुमा के छ भनेदेखि त्यो भोग भोग्दाखेरि त्यसले रस लिँदैन, मेरो प्रारब्धको भोग रहेछ भन्ने विचार गर्दै गर्दै भोग भोग्छ। त्यसरी सौरभी
सौभरि नामको ऋषि उनले पनि भोग गरे। भोग्दाखेरि पनि के छ भनेदेखि त्यो वास्तवमा ओहो म यस्तो तपस्वी भएर पनि म भोगमा लागेको छु भनेर चटक्क छोडेर के भयो भनेदेखि सारा भोगलाई त्यागेर त्यो आफ्नो स्वरूपमा स्थित भयो। यस्तो यस्तो कथा आउँछ। त्यसमा पनि हेर्नुहोस् है, अब त्यसमा चाहिँ जो सात्विक छ, सात्विक व्यक्तिमा चाहिँ यस्तो हुन्छ। अर्थात् त्यो सात्विक व्यक्तिमा के हुन्छ, भोग भोग्दाखेरि पनि त्यो के छ, खुसी हुँदैन। यत्तदग्रे विषमेव परिणामे मृत्युभवम तत्सुखम सात्विकम प्रोक्तम आत्मबुद्धि प्रसादजम। अर्थात् सात्विक त्यो बुद्धिको प्रसादले के हुन्छ, त्यो पहिले प्रत ओह भोग ज्ञानीमा विवेकमा के हुन्छ, भोग भोग्दाखेरि त्यसलाई अन्तिम परिणाम देखाइदिन्छ। अन्तिम परिणाम देखाइदिँदाखेरि त्यो के हुन्छ, बिल्कुल त्यो संस्कार आउँदैन, संस्कार दृढ हुँदैन। अर्को चाहिँ के छ, त्यस कारणले त्यसमा भोग भोग्दाखेरि पनि त्यो के हुन्छ, त्यो पछाडि गएर त्यो अनासक्त हुँदाखेरि त्यो विष जस्तो लाग्दाखेरि भोग भोग्यो, किन्तु के हुन्छ, त्यो भोगको संस्कार रहेन। संस्कार नरहँदाखेरि त्यसमा त्यो भोगको वासनै आएन। अज्ञानीमा के भयो, त्यो बिल्कुल अमृत जस्तो मान्छ। त्यो विषेन्द्रिय संयोगात यत्तदग्रे मृत्युपम अमृत मान्छ। आहा कस्तो मिठो, कस्तो राम्रो, यस्तो हुनुपर्छ। त्यसकारण संस्कार दृढ भइरहन्छ, त्यसलाई दोष देखाइदिँदै दिँदैन। त्यो रजोगुणीले गर्दाखेरि सत्वगुण त्यसमा छैन। त्यसकारणले यस्तो हुन्छ। त्यो विवेकीमा ज्ञानीमा चाहिँ भोग भोग्दाखेरि पनि त्यो संस्कार रहँदैन, अर्थात् बस्न पाउँदैन, त्यो ज्ञानाभ्यासको कारणले। अब भन्छन् कि विवेकीको जसरी हजुरले भन्नुभयो प्रारब्ध भोग जो भोग्नु छ त्यसबाट तृप्ति हुन्छ, अविवेकीको पनि तृप्ति हुन्छ नि। फरक के छ, विवेकी होस् अविवेकी होस् भोग भोग्दाखेरि तृप्ति त हुन्छ। हजुरले फरक गर्नुभयो, विवेकीमा तृप्ति हुन्छ अविवेकीमा तृप्ति हुन्छ हुँदैन भनेर भन्नुभयो, होइन, दुईटैलाई तृप्ति हुन्छ। अर्थात् अविवेकी पनि तृप्त हुन्छ, होइन, हुँदैन। अर्थात् त्यो अविवेकीको भोग चाहिँ त्यो संस्कार छोडेर अरू भोगको नै वासना पैदा गरिदिन्छ। अरू के छ भनेदेखि बिल्कुल जसरी अग्निमा हालेको घिउले के छ, अग्निलाई बढाइदिन्छ। अविवेकीको भोग चाहिँ त्यो काम वासनालाई नै उद्बुद्ध गरिदिन्छ। त्यस कारणले विवेकी र अविवेकीको भोगमा फरक छ। हुन चाहिँ के भनिन्छ भनेदेखि त्यो वास्तवमा जति हामीहरू भोग भोग्छन् त्यो हाम्रो संस्कार दृढ भइरहन्छ, त्यो बनिरहन्छ। त्यस कारणले हामीको त्यागै नै के अमृतत्व मानसो, त्यागबाट नै अमृतत्व प्राप्त हुन्छ, भोगबाट प्राप्त हुँदैन। पाश्चात्य संस्कृतिहरूको चाहिँ के भनाइ छ भनेदेखि भोग भोग्दै भोग्दै गएपछि त्यो भोग भोग्ने क्षमता हुँदैन। त्यसकारणले के हुन्छ, आफै त्यो भोग छुट्छ। उनीहरूको यस्तो विचार छ। किन्तु हामीहरूको भन्छ होइन, ठिक छ, भोग भोग्दै भोग्दै गएपछि इन्द्रियमा भोग भोग्ने सामर्थ्य नहुँदाखेरि पनि मनमा त्यो भोगको वासना रहिरहन्छ। त्यस कारणले त्यो के छ, भोगबाट त्यो हुन सक्दैन, शान्ति हुन सक्दैन। अर्थात् और विक्षेप हुन्छ। भोग जतना भोग्यो किन्तु त्यो संस्कार दृढ हुँदै जान्छ। दृढ हुँदै गएपछि के हुन्छ, सामर्थ्य नहुँदाखेरि, भोग भोग्ने सामर्थ्य नहुँदाखेरि त्यसलाई अत्यन्त दुःखी हुन्छ। त्यसले त्यागबाट नै हुन्छ। त्यस कारणले हाम्रो संस्कृति यस्तो छ, त्यागै नै के अमृतत्व मान्छ, त्यागबाट नै अमृतत्व प्राप्त हुन्छ, भोगबाट हुनै सक्दैन। किन्तु ज्ञानीले पनि भोग भोग्नु पर्छ भन्ने कुरा आयो चाहिँ। ज्ञानीले पनि भोग भोग्नै पर्छ, अर्थात् त्यो प्रारब्ध कर्मको फल भोग्नै पर्छ। तब त्यसमा चाहिँ ज्ञानीले भोग भोग्छ भने त्यसैबाट के छ, त्यसलाई पनि संस्कार दृढ होला। संस्कार दृढ होला त त्यो पनि विक्षिप्त होगा भन्दाखेरि होइन, फरक छ। ज्ञानी र अज्ञानीकोमा भोगमा फरक छ। त्यो
विषयको रस लिँदै लिँदै अर्थात् आफ्नो स्वरूपको रस लिन सकेको छैन, विषयको रस लिन्छ, त्यसकारण त्यसले दृढता भएको छ। किन्तु त्यसमा चाहिँ यस्तो भन्ने पर्यो, त्यो ज्ञानीले विषय भोग भोग्दाखेरि पनि विषयबाट रस आएको होइन, विषय त्यो प्रारब्ध भोगले त्यो के भयो भनेदेखि त्यो अलिकति अन्तःकरण विक्षिप्त थियो प्रारब्ध भोग भोग्नको लागि। यो हो सुख चाहिँ यसको होइन, आफ्नै स्वरूपको त्यो निश्चय छ, त्यसकारण त्यतातिर जाँदैन। अज्ञानीको चाहिँ यो कुरो चाहिँ वास्तवमा अज्ञानीले विषय भोग भोग्दाखेरि पनि त्यही कुरो पञ्चदशीको विषयानन्द प्रकरणमा यो कुरो स्थापन गरेको छ कि जहाँ कहीँ पनि विषयबाट आउने सुख त्यो विषयको होइन, विषय सेवन गर्दाखेरि अन्तकरण शान्त हुन्छ, शान्त अन्तकरण अन्तर्मुख हुन्छ, शान्त अन्तर्मुख अन्तकरणमा स्वरूपको आनन्द अंशको प्रतिबिम्ब बढ्छ। त्यस कारणले विषयहरूलाई के लाग्छ, विषयबाट आनन्द आएको जस्तो लाग्छ। विवेकीलाई चाहिँ के लाग्छ भने होइन, यो होइन, यो के छ भनेदेखि यो चाहिँ आफ्नै स्वरूपको आनन्द हो। त्यस कारणले त्यो विवेकी चाहिँ के छ, विषयतिर बिल्कुल त्यो वहाँ आसक्त हुँदैन, अविवेकी आसक्त हुन्छ। त्यो वास्तवमा के छ, होइन, जहिले आएको छ विषय सेवन गर्दाखेरि आनन्द आएको छ भने त्यो विषयको मानौ न उतातिर किन जाने त, जसबाट आएको छ त्यतैबाट मान्नु पर्यो। विषयबाट नै आनन्द आएको छ, विषय सेवन गर्दाखेरि त्यही आनन्द अनुभव हुन्छ, त्यो उतातिर किन जाने, यो फाल्तुमा कल्पना हो वेदान्तीहरूको भन्ने एउटा प्रश्न भयो भने होइन। विषय छ, विषय हुँदाखेरि यदि मन शान्त भएन भने, यदि मन विक्षिप्त भयो भने विषयको सेवन गर्दाखेरि पनि त्यो आनन्द आउँदैन। त्यसकारण फेरि कसरी शान्त हुन्छ त, किनकि विषयको वासनाले मन अत्यन्त विक्षिप्त भइरहेको छ। विषय सेवन गरुन्जेल अलिन्जेल के हुन्छ, त्यो मन शान्त हुन्छ। शान्त मनमा त्यो के हुन्छ, आनन्द अंशको प्रतिबिम्ब पर्दाखेरि अविवेकीलाई विषयबाट आनन्द आएको जस्तो लाग्छ, किन्तु त्यो आनन्द होइन। यदि छ भने जति विषयका सेवन गर्ने व्यक्तिहरू छन् त्यसलाई त्यति नै सुखानुभव अधिक हुनुपर्ने, कहिले पनि त्यो विषयबाट निवृत्त हुनु नपर्ने, मन निवृत्त हुनु नपर्ने हुन्छ। किन्तु त्यो विषयबाट सुख आएको छैन, त्यो जुन बेला आएको छ त्यो पनि त्यसको होइन, अर्थात् अन्तकरण शान्त हुँदाखेरि नै भएको हो। त्यसकारणले जसले आफ्नो अन्तकरण शान्त गर्छ, साधना गरेर शान्त गर्छ, त्यसलाई विषय नहुँदाखेरि पनि त्यो विषयलाई जो आनन्द आएको छ त्यो चाहिँ स्वतः छ, त्यसकारणले त्यो प्रवृत्ति हुँदैन। किन्तु यहाँ प्रसंग के छ भने त्यो ज्ञानीको पनि विषयमा प्रवृत्त भइरहेको छ, त्यो भन्छ भने त्यसको संस्कार दृढ हुनुपर्ने, किन्तु त्यसको संस्कार दृढ नहुनुमा कारण के छ, त्यो विषयको उपेक्षाले र वैराग्य भावनाले ज्ञानको अभ्यासले त्यसलाई त्यो के गर्दैन, अर्थात् संस्कार छोड्दैन। अब यसमा एउटा दृष्टान्त आउँदैछ कि विषय भोग भोगेर कहिले पनि तृप्ति हुँदैन। जसरी भन्छ हामीलाई लाग्छ हुन्छ होला, जसरी आजभोलि के छ, प्रत्यारोपण गर्छन्, हृदयको प्रत्यारोपण गर्छन्, अङ्गको प्रत्यारोपण गर्छन्, यस्तो यस्तो देखिरहेको छ, विज्ञानले गरिरहेको छ। त्यो लिभरको प्रत्यारोपण गर्छन्, अर्थात् अर्कोबाट लिभर लिँदा रहेछन्, किडनीको गर्छन्, दुईटा किडनी हुँदो रहेछ, उसमा चाहिँ कसैले बिक्री गर्दो रहेछ, यहाँ परिवारका लिँदा रहेछन् नाना। हाम्रो प्राचीन समयमा पनि यो रहेछ, पुरानो यस्तो यस्तो कथा आउँछ। याति के छ, भोग भोग्दै भोग्दै वृद्ध भएपछि त्यसलाई तृप्ति भएन। तृप्ति नहुँदाखेरि के भयो भनेदेखि उनले आफ्नो छोराहरूलाई भने, ए तिमीहरू के मलाई आफ्नो जमानी देऊ। जेठ छोरालाई भने, जेठ छोराले मना गर्दैछ, हम दिँदैनौँ। अब त्यसमा चाहिँ के छ भनेदेखि जसरी लिभरको चाहिँ यताउति हुँदै त्यो बेला यस्तो हुँदैछ, वृद्धको बुढापा जवानीमा जाँदो रहेछ, जवानीको जवानता वृद्धमा जाँदो रहेछ, यस्तो भागवतमा कथा आउँछ, यही हाती कथा आउँछ। त्यसो तर पनि के छ, जो जेठोले मानेन, माइलोले पनि मानेन, कान्छोले चाहिँ दिएछ, दिएपछि त्यो वृद्ध भएछ। वृद्ध भएपछि के भयो भनेदेखि त्यो यही हातीले भोग भोगे, भोग हुँदाखेरि भने उनलाई तृप्ति भएन।
तृप्ति नभएपछि के छ भनेदेखि उनले आफ्नो अनुभव सुनाए। त्यो अनुभव नै जस्तै लगभग यही आइरहेको छ कि कस्तो छ भनेदेखि त्यो तृप्ति हुन सक्दैन। त्यसमा चाहिँ तृप्ति हेतुत्व भाव प्रतिपादिकाम श्रुतिम पठते। नारायण उपनिषदमा यस्तो लेखेको छ, न जातु कामः कामानामुपभोगेन साम्यते अभिसा कृष्ण वर्तमेव भूय एवाभिवर्धते। कामाना उपभोगेन अर्थात कामको उपभोग, काम्य वस्तुको उपभोग गर्दाखेरि काम जातु न साम्यति, कहिले पनि कामना शान्त हुँदैन। जति कामनाको भोग भोगिन्छ त्यति नै कामनाको संस्कार दृढ हुँदै जान्छ, त्यस कारणले शान्त हुँदै हुँदैन। त्यसमा चाहिँ के छ, त्यसमा जसरी अग्निमा घिउको आहुति दिइरह्यो भने अग्नि बढिरहन्छ, प्रज्वलित हुनु पर्यो, यथेष्ट अग्नि हुनु पर्यो। सानो झिल्को छ भने निभिहाल्छ नि, त्यस कारणले त्यो जस्तो हुनु पर्यो। त्यस कारणले के छ, हविषा अर्थात हविषान्नद्वारा कृष्ण वर्तैव अर्थात अग्नि जसरी बढ्छ त्यसै गरेर कामनाको भोग गर्दाखेरि कामना शान्त हुँदैन। त्यसलाई चाहिँ विचार गरेर शान्त गर्यो भने मात्र हुन्छ। उहाँ भागवतमा चाहिँ यस्तो आएको छ, यत् पृथिव्याम बृहयवय हिरण्यम पशव स्त्रियः न दुह्यन्ति मनः प्रीतिम पुंस काम हतस्य च। अर्थात कामनाले त्यो हत व्यक्ति, कामनाघात व्यक्ति, कामनाग्रस्त व्यक्तिलाई त्यो के छ, विषयको सेवन गर्दाखेरि मन शान्त हुँदैन। पृथ्वीमा जो पनि छ, पृथ्वीको अर्थात त्यो सारा पृथ्वीलाई प्राप्त गर्दाखेरि पनि हुँदैन। आजभोलि जो के छ, जो समर्थशाली देश छन् पृथ्वीमा चाहिँ जति बढाइरहेका छन्, त्यो नभएर चन्द्रलोकमा के गर्छन् और हामीहरू अधिकार जमाउने भनेर त्यसमा लागेका छन्। अब कसले कति कति गर्न सक्ने, तर पनि तृप्ति हुँदैन। जति पनि धान जौ खाद्य वस्तु होस् त्यो भयो भने अरू चाहियो, अरू चाहियो, सडेर जाओस् केही छैन, हुनु पर्यो। त्यसै गरे सोना चाँदी पशुहरू भयो, स्त्री भयो, यसबाट के छ भने मन तृप्त हुँदैन। अर्थात यसमा तृप्ति छँदै छैन। तृप्ति हुन्थ्यो न हुन्थ्यो, अर्थात त्यो वास्तवमा त्यो कामनाको संस्कार बढ्दै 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 जान्छ। कामनाको संस्कारले गर्दाखेरि के छ, मनमा शान्ति हुँदैन। जसले कामनालाई शान्त गर्न सक्यो, विवेक वैराग्यले शान्त गर्न सक्यो, त्यसलाई नै शान्ति मिल्छ। अर्थात कामनालाई बढाएर शान्ति मिल्दैन। त्यस कारणले त्यो विवेकी चाहिँ के छ, त्यो आफूलाई समाहित गर्छ। अर्थात विवेक मूलस्य भोगस्य तृप्ति हेतुत्व अनुभव सिद्धम। अर्थात विवेक मूलक जो भोग छ त्यो के छ भनेदेखि वास्तवमा तृप्तिको अनुभव हुन्छ भन्ने। त्यो वास्तवमा काम साधन परिग्रह ध्यानादश्रम त्यज। अर्थात कामको साधन, त्यो साधनको साधन, त्यसको परिग्रह, त्यो ध्यान गर्दै गर्दै नित्य निरन्तर ध्यान गर्यो भने के हुन्छ, त्यो कामना हो। सारा अनर्थको कारण चाहिँ यही काम रहेछ। अर्थात हर विषय कामना, स्त्री विषयको होस्, लोकेशना विषयको होस्, पुत्रेशना विषयको होस्, त्यसमा चाहिँ के छ, त्यो विचार गरेर कामको साधन र भनौँ धनको साधन, व्यापार भयो, व्यापारको साधन त्यो गर्नु पर्यो, त्यो परिग्रह गर्नु पर्यो। अर्थात आफैले गर्नु छ भने स्वयं जमाउनु पर्यो, पैसा छ भने ठिक छ, नभए ऋण लिनु पर्यो। त्यस पछाडि के छ, त्यसमा गर्दै गर्दै गएपछि के हुन्छ, त्यसमा त्यो फाइदा हुन्छ भन्न सकिन्न। त्यो नाना प्रकारको यो के छ, त्यसमा विघ्न आउँछ, मूल्य डुब्छ, या आफ्नो धन सम्पत्ति नै बिक्री गर्नुपर्छ आदि आदि आउँछ। अथवा स्त्री विषयको छ भने कामको साधन स्त्रीको साधन गर्नलाई त्यो के छ, धन सम्पत्तिको परिग्रह पर्यो, नाना प्रकार गर्नु पर्यो। सारा अनर्थ हो, जहाँ पनि भएको छ त्यसरी विचार गर्नु पर्यो। विचार गरेपछि के छ भनेदेखि त्यो बिल्कुल कामनातिर त्यसको प्रवृत्ति हुँदैन। किन हुँदैन त्यो कुरो बताएको छ।
ज्ञायोपभुक्तो हि भोगो भवति तुष्टये विज्ञाय सेवितश्चोरो मैत्रीमेति न चोरता। अर्थात विज्ञाय उपभोक्तो ही भोगो, जानेर गरेको भोग के छ? तुष्टिको कारण छ, सन्तोषको कारण छ। नजानेर गरेको भोग चाहिँ के छ? कामना वृत्तिको कारण छ, असन्तोषको कारण हुन्छ। कसरी हुन्छ त भन्दाखेरि अयम भोग, यो भोग चाहिँ यस्तै छ, क्षणिक छ। अर्थात यसबाट स्थायी शान्ति मिल्दैन। अर्थात अर्को चाहिँ के छ? क्षणिक छ, यो भोग यत्नै छ। अर्थात यसरी दिन्छ। अर्को के छ? भोगको लागि कति प्रयास गर्नुपर्छ, अत्यधिक प्रयास गर्नुपर्छ। त्यसले अयम एवं प्रसाद प्रयास साध्य, अनेक प्रयास गरेर मात्र भोग मिल्छ। इति एवं अनुभव चेत, यदि यस्तो अनुभव छ भने त्यो के छ भनेदेखि जति भोग भोगेको छ नि त्यसबाट सन्तुष्ट हुन्छ। अर्थात त्यो भोगको अभिवृद्धि हुँदैन। किन? भोग त बस क्षणिक छ, त्यसबाट कहिले पनि तृप्ति हुन सक्दैन। अहिलेसम्म कसैलाई भएको छैन, मलाई पनि भएको छैन, अरू कारण हो नि त। अर्थात मनलाई नै त्यो के गर्छ? शान्त गर्छ। शान्त गरेर आफ्नो लक्ष्यमा लगाउँछ। जसले त्यो आफ्नो मनलाई विचार गरेर त्यो भोगको स्वरूपलाई, भोग कसरी प्राप्त हुन्छ त्यो विचार गर्दैन भने त्यो व्यक्ति आफ्नो जीवन नै त्यो भोग सामग्री एकत्रित गर्नमा लगाइदिन्छ और आफ्नो लक्ष्यमा लाग्न सक्दैन। अर्थात त्यसकारण के छ? विचार गर्नु पर्यो। भोग कस्तो छ, भोग कसरी प्राप्त हुन्छ, त्यसबाट के हुन्छ। अर्थात त्यो सारा भोग, अर्थात जीवन यापन अर्कै छ, भोग अर्कै छ। जसरी जीवन यापनको लागि चाहिँ क्षुधा पिपासा निवृत्ति गर्नको लागि भोजन त चाहियो, किन्तु भोजन कस्तो हुनुपर्छ त? यस्तो टेबल हुनुपर्छ, यसरी हुनुपर्छ, नाना प्रकारको। पहिले चाहिँ के छ? काठ राखेर, इँट राखेर, बाल्टी राखेर जस्तो पनि त्यो हुन्थ्यो। त्यो जसको वो झुक्ने अभ्यास छैन या झुक्न सक्दैन, दुख्छ। अब बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै गएपछि के हुन्छ? नाना प्रकार बढ्दै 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 जान्छ, के अन्तै छैन त्यो। त्यस कारणले त्यो विचार लगाउनु चाहिँ के छ भने जति भोग भोगिन्छ त्यति नै भोगको संस्कार दृढ हुन्छ, किन्तु त्यो तृप्ति हुँदैन। किन्तु त्यो विचार गरेर जो भोग भोग्छ, प्रारब्ध भोग भोग्छ, त्यसको चाहिँ के हुन्छ भनेदेखि बिल्कुल भोगको संस्कार रहँदैन। त्यसकारणले ननु तृष्णा हेतु भोगस्य विवेक साहचर्य मात्र कथम तुष्टिकरत्व। भोग त के छ? तृष्णालाई बढाउँछ। जसरी त्यो भोग गएपछि तृष्णा बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ, आकांक्षा बढ्दै जान्छ, और भोगो और भोगो और भोगो। विवेक गर्दैमा त्यो सन्तोषको कारण कसरी हुन्छ त भन्दाखेरि एउटा दृष्टान्त दिँदै हुनुहुन्छ। त्यो वास्तवमा के छ भनेदेखि यदि कोही व्यक्ति चोर छ, चोरी गर्छ, किन्तु त्यसले जानेको छ, भनौँ कसैको गाउँमा चोरी गर्छ, त्यो धेरै चोटि त्यो चोरीमा पक्रिएको पनि छ। त्यो कहीँ आयो त ल बस, तिमी त चोर त हुँदै हो, तर पनि म राख्छु भनेर त्यसलाई राख्यो भने त्यसले चोरी गर्छ त? चोरी गर्दै गर्दैन। अर्थात यदि मैले चोरी गरेँ भने त मलाई यसले पुलिसमा पक्राइदिन्छ, थानामा लिएर बन्द गरेर दिन्छ। त्यस्तै गरेर जसले भोगको त्यो यत्तालाई जान्छ, यस्तो भोग कस्तो छ, कसरी हुन्छ जान्छ, त्यो भोग भोग्दाखेरि पनि त्यसलाई के छ? और आकांक्षा बढ्दैन, इच्छा बढ्दैन। जति भोग्छ त्यतिबाट सन्तुष्ट भएर आफ्नो लक्ष्यमा लाग्छ। ज्ञानी र अज्ञानीको भोगमा यति फरक भयो। ज्ञानीको भोगले चाहिँ के हुन्छ? त्यो आकांक्षा बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ, तृप्ति हुँदै हुँदैन। अर्थात अज्ञानीको भोग, ज्ञानीको चाहिँ त्यो जान्छ, त्यसकारण जति भोग प्रारब्ध भोग त्यतिले सन्तुष्ट भएर आफ्नो लक्ष्यमा लाग्छ। ज्ञानी र अज्ञानीमा यति फरक हुन्छ। त्यसकारणले सहचारी विशेष वसात विपरीत कार्यकारित्व लौकिकै दृष्टम। सहकारी विशेषताले अर्थात त्यो ज्ञानको विशेषताले त्यो विपरीत कार्य देखिन्छ। विज्ञाय सेवितस चोरो मैत्री नीति नचोरता। जो चोर छ त्यसलाई के छ? जानेर यो चोर हो भनेर जानेर
त्योसँग के छ, मैत्री गर्दाखेरि, मित्रता गर्दाखेरि त्यो मित्र नै बन्छ, अर्थात् चोरी गर्दैन। त्यसै गरेर भोगलाई जानेर भोग भोग्दाखेरि त्यो तृप्तिको कारण हुन्छ, वासना वृद्धिको कारण हुँदैन। त्यस कारणले त्यो विवेकी र अविवेकीको भोगमा चाहिँ फरक भयो। हामीहरू के सोच्छौँ भने एक जस्तो लाग्छ, फरक यहाँ देखाउनु भयो। त्यो वास्तवमा अविवेकीमा त्यो के छ, भोगको क्षणिकता लाग्दैन, त्यो यसरी से भोग प्राप्त हुन्छ, यसले यो नुकसान गर्छ, यो हामीहरूको अहित गर्छ, त्यो जान्दैन। त्यस कारणले भोगको आकांक्षा बढ्दै जान्छ। अब त्यसमा चाहिँ के छ, ज्ञानीले जान्छ यस्तो यस्तो छ, यो यसो यसो परिणाम आउँछ। त्यस कारणले प्रारब्ध भोग भोग्दाखेरि पनि त्यसको अभिवृद्धि बढ्दैन, इच्छा बढ्दैन, अर्थात् जति प्रारब्ध भोगले भोग दियो वास्तविकतामा सन्तुष्ट भएर आफ्नो लक्ष्यमा लाग्छ। अब त्यसै गरेर अर्को भन्दै हुनुहुन्छ, ननु कामना स्वरसत्वात् मनस कथम अल्प भोगेर तृप्ति। यदि कामना स्वभाव छ भने ज्ञानीको पनि त्यो के छ भनेदेखि अर्थात् प्रारब्ध भोग भोग्नेको कामना छ भने त्यो कामनाको स्वाभाविक के छ भनेदेखि बढ्दै बढ्दै जानेछ। अल्प भोगले त तृप्ति हुन सक्दैन। कसरी भन्नुभयो हजुरले? ज्ञानीको छ अलिकति भोगले नै तृप्ति हुन्छ, अज्ञानीलाई तृप्ति हुँदैन। अज्ञानीले चाहिँ यति निकृष्ट मान्ने, ज्ञानीले यसरी उत्कृष्ट मनाउने, सबको बराबर हुन्छ भन्दाखेरि फरक छ। फरक कस्तो छ? त्यो वास्तवमा त्यसले निध्यासनद्वारा आफ्नो मनलाई निगृहित गरेको छ, बसमा राखेको छ। अर्थात् ज्ञानाभ्यासले त्यसले के गर्छ, आफ्नो मनलाई बसमा राखेको छ। त्यस कारणले त्यो के छ, स्वल्प भोगबाट नै त्यो तृप्ति हुन्छ। त्यो वास्तवमा त्यो प्रारब्ध भोग्नुको लागि त्यो के छ, त्यो प्रारब्ध भोगले त्यसलाई मनमा कामना भयो, कामना अनुसार त्यो प्रवृत्त भयो। स्वल्प भोग भोगेर त्यो के हुन्छ, निवृत्त भएर त्यो आफ्नो वासनालाई बढ्न दिँदैन। त्यस कारणले फरक बताउँदै हुनुहुन्छ। प्राय हामीहरूलाई लाग्छ दुईटकै एउटै छ। खानु त सबले खान्छ, ज्ञानीले पनि खान्छ, अज्ञानीले पनि खान्छ। ज्ञानी त्यो के छ भनेदेखि खाँदाखेरि पनि, प्रारब्ध भोग भोग्दाखेरि पनि त्यो के छ भनेदेखि त्यसमा आसक्त नभइकन ओहो मेरो प्रारब्ध भोग यस्तो रहेछ भनेर त्यो भोगेर आफ्नो लक्ष्यमा लाग्छ। अर्थात् विपरीत भावना, पहिले आएको त विपरीत भावना हुने अवसर आउँदैन। अज्ञानीमा विपरीत भावना आउँछ, अर्थात् अनात्ममा आत्मबुद्धि हुन्छ, अनात्म वस्तुमा आसक्ति हुन्छ। किन्तु त्यो भोग भोगुन्जेल त दुईटैको समान भयो, तर पनि त्यो भोग्य वस्तुमा जो आसक्ति हुन्छ नि त्यो ज्ञानीमा हुँदैन। अज्ञानीमा त्यो विचार नगर्दाखेरि, स्वरूप विचार नहुँदाखेरि, त्यसको चिन्तन गर्दै गर्दै जाँदाखेरि त्यसमा त्यो के छ, त्यो संस्कार रहेर आसक्त हुन्छ। मनसो निगृहीतस्य लीला भोगोल्पकूपियः तमेवालब्ध विस्तारं क्लिष्टत्वात् बहुमन्यते। अब कस्तो छ, ज्ञानीको साधकको मन निगृहित छ, अर्थात् आफ्नो बसमा छ। त्यो ज्ञान साधनाले आफ्नो मनलाई बसमा गरेको छ। त्यस कारणले निगृहित मनको त्यो वास्तवमा प्रारब्ध भोग रूपी लीला भोग गर्दाखेरि अल्पकोपीय, अलिकति जो प्रारब्ध भोग मिल्यो त्यसलाई नै बहुत मान्छ, धेरै भयो, ठिक छ, केही छैन। अज्ञानीले के हुन्छ, हुन त त्यो पनि प्रारब्ध भोगै भोग्दैछ, यतिले के हुन्छ त, अरू चाहियो। त्यसरी के हुन्छ, त्यो कामना बढ्दै बढ्दै जान्छ। त्यस कारणले ज्ञानी र अज्ञानीमा फरक छ। अर्को चाहिँ के छ, त्यो भोग भोग्दाखेरि पनि ओहो अहिलेसम्म यो मनोनाश भएको रहन्छ, वासना इच्छा भएको छैन। त्यसकारण के क्लिष्ट हुन्छ, उता क्लेश हुन्छ। क्लेश हुँदाखेरि त्यसलाई धेरै मान्छ, बहुत धेरै भयो, ल ठिक छ। अरू अज्ञानीले के मान्छ, क्लेशै मान्दैन, रस लिन्छ, त्यसमा मग्न हुन्छ, अरू चाहियो। त्यस कारणले के छ भनेदेखि त्यसको मन कहिले पनि अलम बुद्धि गर्दैन, अब बढ्दै बढ्दै जान्छ। जति त्यो भोग भोग्दै जान्छ त्यति कामना बढ्दै जान्छ। ज्ञानीको भोग चाहिँ के, प्राण भोग्नुको लागि हुन्छ, त्यसकारण त्यसको कामना अवृत्तिको कारण हुँदैन।
ल हेर्नुहोस् है, हुन चाहिँ एक जस्तो लाग्छ, यिनले चाहिँ फरक देखाए। खाना त ज्ञानले पनि खान्छ, अज्ञानीले खान्छ, तर पनि के छ भनेदेखि ज्ञानीको जो प्रारब्ध भोग र अज्ञानीको प्रारब्ध भोगमा फरक देखाइयो। किन फरक भयो त? त्यसले ज्ञानीले आफ्नो मनलाई निगृहित गरेर समाहित गरेर भोग भोगेछ, अज्ञानीले त्यो मनलाई बिल्कुल भोगमा नै रमाउँछ, लाग्छ, लगाउँछ, त्यसको चिन्तन गर्दै गर्दै गर्छ, त्यसकारण त्यसको संस्कार दृढ हुन्छ। निगृहित कसरी निगृहित गर्यो त भनेदेखि ज्ञानाभ्यासको कारणले, योगाभ्यासको कारणले त्यसले आफ्नो मनलाई निगृहित गर्यो। विचार, यदि विचारले कसैको मन विचारबाट निगृहित हुन्छ, कसैको मन योगाभ्यासबाट निगृहित हुन्छ अर्थात् बसमा हुन्छ। योगाभ्यासेन वशीकृत यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि गरेर आफ्नो मनलाई के छ बसमा राख्यो, अर्थात् बसमा राखेर त्यो बसमा राखेर फेरि भोग के भोग्दैछ त? यहाँ प्रश्न आउँछ, सबलाई आउँछ। जबरजस्त हेर्नुहोस् है, हजुरहरूलाई हुन्छ कि हुँदैन, मलाई त हुन्छ, त्यसले पनि भन्दैछु। अब त्यसरी माला त्यो लिएर बसेको छ, कहिले कहिले लघुशङ्का लाग्छ, लघुशङ्का लाग्छ त अब छुट्छ, अब जो होला होला माला पुरा गरेर उठ्ने हो। अच्छा, त्यसरी बसिन्छ कि बसेन? अरू व्यक्ति बस्न सक्छ? यहाँ टेलिफोन आयो भने जो हुन्छ हुन्छ त्यो उठाउनु। यदि अर्को व्यक्ति कसको टेलिफोन आयो, किन आयो, कसले गरेको हो, आदि आदि बस्न सक्छ? निगृहित मनले भएको व्यक्तिले नै के छ निश्चिन्त आफ्नो लक्ष्यमा लाग्न सक्छ। त्यस कारणले सबभन्दा ठुलो काम के रहेछ? आफ्नो मनलाई निगृहित गर्ने, बसमा राख्ने। त्यो बसमा राख्यो भने त्यो के छ आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। त्यो बस गर्दै गर्दै बसमा हुन्छ, एकाएक हुँदैन। उत्सेक उद्देश्य यद्वत् कुशाग्रेण बुद्धना मनुष्यो निग्रह तद्वत् भवे दपरि खेदत। अत्यन्त धैर्य चाहियो। मनलाई बस गर्ने त्यति सजिलो छैन, गर्दै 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 गएपछि हुन्छ। त्यस कारणले धैर्यपूर्वक गर्दै गर्दै जाने हो भने त्यो हुन्छ। त्यस कारणले त्यसमा धैर्य चाहियो। धैर्यपूर्वक गर्यो भने त्यो मनमा बसे हुन्छ। अभ्यास गर्नु पर्यो, अर्थात् अभ्यास वैराग्याभ्याम, वैराग्य भावना राख्नु पर्यो, वैराग्यवानसँग मिल्नु पर्यो, वैराग्यको विचार बनाउनु पर्यो। अर्को चाहिँ के छ, स्वयंको अभ्यास हुनु पर्यो निगृहित गर्ने। अब केवल वैराग्यको विचार गरेर अभ्यास गरेर काँडो हुनेछ। अभ्यास पनि गर्नु पर्यो, लाग्नु पर्यो आफ्नो मनलाई समाहित गर्नुको लागि। त्यस कारणले त्यो लीलाले अर्थात् प्रारब्ध भोगले भोगेको त्यो के छ, त्यो वास्तवमा विस्तार नभइकन पनि बहुत मान्छ, अर्थात् त्यो अरू बढ्दैन, त्यो उसको आकांक्षा बढ्दैन, अधिक त्यो भोगको आकांक्षा हुँदैन। किन हुँदैन? यो त परिणाममा दुखै दिन्छ है, दुखै दिन्छ। यदि भोगको संस्कार दृढ गरे भने त म आफ्नो लक्ष्यमा बस्नै सक्दिनँ। यो त प्रारब्ध भोग्नलाई भोग्नु पर्यो, ठिक छ। यदि क्षुधा पिपासा निवृत्ति गर्नु छ भने बिहान बेलुका खिचडी खाएर हुन्छ कि के खाएर हुन्छ गर्नु पर्यो। नत्र भोजनको कति घन्टा लाग्छ त? भोजन तयारी कस्तो कस्तो हुन्छ म पनि बताउन सक्छु है। अलिअलि जानेको छु, बनाउन त आउँदैन, त्यो त्यसैमा लागिरहन्छ। शरीरको लागि त्यो पनि चाहियो, त्यसैमा लागेर आफ्नो जीवन बेकार गर्नु ठिक छैन। वेदान्तले त्यति मात्र छ, अर्थात् शरीर माध्यम खलु धर्म साधनम, त्यो शरीर हुनु पर्यो। शरीरको लागि हित मित वेद्य भोजन हुनु पर्यो। त्यसमा पनि त्यसैको लागि नाना प्रकारको गरिरहने हो भने, आफ्नो लक्ष्यलाई छोड्ने हो भने त्यो हुँदैन। लक्ष्यलाई बनाइकन त्यो गर्नुपर्छ। यति नै राखौं, समय भइसक्यो।